हेलो नमस्ते सबैजनालाई। मैले यस भिडियोमा आज माइक्रो इकोनोमिक्सको एउटा इम्पोर्टेन्ट च्याप्टर छ, डिमान्ड सप्लाई र मार्केट इक्विलिब्रियम। त्यो च्याप्टरसँग रिलेटेड म्याथमेटिकल क्वेसनहरूको सोलुसन सिकाउने छु र यो विशेष गरेर क्लास 11 को नयाँ सिलेबसमा बेस भएर सोध्ने क्वेसनहरूको सोलुसन हो र ब्याचलर लेभलको विद्यार्थीहरूले पनि यसलाई बेसिक कुराको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सो यो भिडियोमा चाहिँ मार्केट डिमान्ड सेड्युल र मार्केट डिमान्ड कर्भ कसरी डिराइभ गर्न सकिन्छ, हामीले म्याथमेटिकली टेबल बनाएर कसरी डिराइभ गर्न सक्छौँ र त्यसलाई ग्राफमा देखाएर कसरी डिराइभ गर्न सकिन्छ भन्ने कुराहरू सिक्छौँ। त्यसको लागि यहाँ 3-4वटा क्वेसनहरू रहेको छ र यो च्याप्टर कभर हुने गरेर मैले सबै भिडियोहरू बनाउने छु। कृपया सबै भिडियोहरू हेरिदिनु होला। ओके, सो यहाँ क्वेसन नम्बर 1 रहेको छ, डिराइभ मार्केट डिमान्ड सेड्युल एन्ड मार्केट डिमान्ड कर्भ फ्रम द फलोइङ टेबल भनेर हामीलाई एउटा टेबल दिएको छ। क्वेसन यसरी नै सोध्छ, जस्तो गुड एक्स भन्नेको प्राइस दिएको छ 5, 4, 3, 2, 1 भनेर, अनि ए भन्ने इन्डिभिजुअलको डिमान्ड दिएको छ, क्वान्टिटी डिमान्ड अफ गुड एक्स फर इन्डिभिजुअल ए 2, 4, 6, 8, 10 भनेर दिएको छ। त्यसरी नै इन्डिभिजुअल बी र सी को दिएको छ र हामीलाई क्वेसनले भनेको छ मार्केट डिमान्ड सेड्युल डिराइभ गर अनि मार्केट डिमान्ड कर्भ पनि डिराइभ गर भनेको छ। ओके, सो यहाँनिर 3 जना इन्डिभिजुअल रहेछन् मार्केटमा भन्ने कुरा बुझिन्छ र हामीले 3 जना इन्डिभिजुअलले डिफ्रेन्ट प्राइसमा गुड एक्सको लागि कति कति डिमान्ड गरेको छ भन्ने कुरा टेबल हेरेर थाहा पाउँछौँ। अनि प्रत्येक प्राइसमा 3 जना इन्डिभिजुअलले गरेको डिमान्डलाई जोड्यो भने हामीले मार्केट डिमान्ड सेड्युल थाहा पाइहाल्छौँ। सो मार्केट डिमान्ड भनेकै के हो त भन्दा कुनै पनि गिभन प्राइसमा एउटा कमोडिटीको डिमान्ड ओभरअल मार्केटमा भएका सबै कन्ज्युमरहरूले कति गरेको छ त्यसलाई समेसन गर्यौँ, त्यसलाई जोड्यौँ भने मार्केट डिमान्ड आउँछ। सो मार्केट डिमान्ड सेड्युललाई हामीले डिफाइन गर्नु पर्यो भने मार्केट डिमान्ड सेड्युल इज अ टेबल द्याट सोज द टोटल डिमान्ड अफ अल कन्ज्युमर्स इन द मार्केट एट भेरियस प्राइसेस अफ द गिभन कमोडिटी इन इच पिरियड अफ टाइम। सो यहाँनिर हाम्रो क्वेसनमा गुड एक्स भन्ने गुड दिएको छ र यसको डिफ्रेन्ट प्राइसेसमा हाम्रो एक्जाम्पलमा 3 जना कन्ज्युमरहरू छन् ए, बी र सी भनेर। सो डिफ्रेन्ट प्राइसेस अफ गुड एक्समा यो 3 जना कन्ज्युमर्सहरूले कति कति डिमान्ड गर्छ हामीले जोड्यौँ भने मार्केट डिमान्ड सेड्युल आउँछ। सो यसलाई सोलुसन गर्नको लागि जस्तो यो हाम्रो गिभन नै भयो, गुड एक्सको प्राइस 5, 4, 3, 2, 1 यो गिभन भइहाल्यो। अनि ए भन्ने इन्डिभिजुअलको डिमान्ड छ 2, 4, 6, 8 र 10 युनिट्स, बी भन्नेको 4, 6, 8, 10 र 12 युनिट छ, त्यस्तै सी भनेको 8, 10, 12, 14 र 16 युनिट दिएको छ। सो 8 रुपिस 5 मा अथवा 5 रुपिस प्राइस हुँदाखेरि 3 जना कन्ज्युमरले कति कति युनिट डिमान्ड गर्यो भन्ने कुरा हामीलाई क्वेसनमै दिएको छ। अनि 3वटै कन्ज्युमर्सले गरेको डिमान्डलाई जोड्यौँ भने रुपिस 5 हुँदाखेरि गुड एक्सको त्यो मार्केटमा कति डिमान्ड हुन्छ भन्ने कुरा हामीले थाहा पाउँछ। सो 2 + 4 + 8 गरेर 14, यसरी नै हामीले प्रत्येक प्राइसमा 3 जनै इन्डिभिजुअल्सहरूले गरेको डिमान्डलाई समेसन गर्दै गयौँ भने मार्केट डिमान्ड आइहाल्छ। सो यसरी जोड्दाखेरि 14 युनिट्स, 20 युनिट्स, 26, 32 र 38 युनिट देखिन्छ। ओके, सो अल्टिमेटली हाम्रो इन्डिभिजुअल डिमान्ड सेड्युल होस् कि मार्केट डिमान्ड सेड्युल होस्, त्यसले भनेको हाम्रो इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड नै देखाउँछ। सो यहाँनिर प्राइस हाम्रो घट्दै गए पछाडि डिमान्ड बढ्दै गएको देखिन्छ। अब यसलाई नै हामीले ग्राफमा देखाउनु पर्यो भने इन्डिभिजुअल डिमान्ड कर्भ र मार्केट डिमान्ड कर्भ हामीले डिराइभ गर्न सक्छौँ। सो इन्डिभिजुअल डिमान्ड कर्भले चाहिँ कुनै पनि एउटा इन्डिभिजुअलले गिभन प्राइसमा कति कति डिमान्ड गर्छ भन्ने कुरा देखाउँछ भने मार्केट डिमान्ड कर्भले चाहिँ त्यो मार्केटमा भएका सबै इन्डिभिजुअल्सहरूले कुनै पनि गुड्सको एउटा गिभन प्राइसेसहरूमा कति कति डिमान्ड गर्छ भन्ने कुरा देखाउँछ है त। सो यहाँनिर हाम्रो एबिसी 3 जनाको डिमान्ड दिएको छ, 3 जनालाई नै हामीले 3 जनाको डिमान्डहरू जोड्यौँ भने मार्केट डिमान्ड डिराइभ भयो। सो त्यसरी नै मार्केट डिमान्ड कर्भलाई डिराइभ गर्नको लागि 3 जना इन्डिभिजुअलको डिमान्ड कर्भलाई हामीले होरिजन्टली समेसन गर्यौँ भने मार्केट डिमान्ड कर्भ डिराइभ हुन्छ र मार्केट डिमान्ड कर्भ जहिले पनि इन्डिभिजुअल डिमान्ड कर्भ भन्दा फ्ल्याटर हुन्छ। फ्ल्याटर भन्नुको मतलब के हो भने इन्डिभिजुअल डिमान्डहरूको समेसन भने मार्केट डिमान्ड कर्भ हो। इन्डिभिजुअल डिमान्ड कर्भमा एकजनाको मात्रै क्वान्टिटी डिमान्डेड देखिन्छ एउटा गिभन प्राइसमा भने मार्केट डिमान्ड कर्भमा चाहिँ एकजना होइन, मार्केटमा जतिजना छन् सबैको डिमान्ड देखिने भएर त्यो चाहिँ फ्ल्याटर हुन्छ। जस्तै हाम्रो रुपिस 5 हुँदाखेरि
ए भन्नेको डिमान्ड 2 युनिट छ, बी भन्नेको 4 युनिट छ र सी भन्ने इन्डिभिजुअलको 8 युनिट छ। अब यो तीनजनाको छुट्टा छुट्टै ड्र गर्यो भने त्यसलाई इन्डिभिजुअल डिमान्ड कर्भ भन्छौँ भने तीनजनाकै जोडेर जस्तो 14 युनिट्स डिमान्ड छ मार्केटमा, सो 5 प्राइस हुँदाखेरि 14 युनिट, 4 प्राइस हुँदाखेरि 20 युनिट। यसरी हामीले टोटल मार्केटको डिमान्डलाई प्राइससँग हेरेर त्यो कम्बिनेसनलाई ग्राफमा देखायो भने मार्केट डिमान्ड कर्भ डिराइभ गर्न सकिन्छ र जसलाई हामीले यहाँ डायग्राममा हेर्न सक्छौँ। सो यो तीनवटा चाहिँ इन्डिभिजुअल डिमान्ड कर्भ भयो। जस्तै यो चाहिँ हाम्रो ए भन्ने इन्डिभिजुअलको डिमान्ड कर्भ भयो, जस्तै यो ए भन्ने इन्डिभिजुअलको डिमान्ड कर्भ भयो। दिस इज बी डिमान्ड कर्भ, अनि यो चाहिँ सी भन्नेको डिमान्ड कर्भ भयो। अनि यो तीनटालाई हामीले इन्डिभिजुअल डिमान्ड कर्भ भन्यौँ। अनि यो तीनवटैको समेसन गर्यो भने वी विल अब्टेन मार्केट डिमान्ड कर्भ। अनि यो मार्केट डिमान्ड कर्भ चाहिँ जहिले पनि के हुन्छ, होरिजन्टल समेसन हुन्छ इन्डिभिजुअल डिमान्ड कर्भहरूको, र यो चाहिँ फ्ल्याटर पनि हुन्छ। इन्डिभिजुअल भन्दा इन्डिभिजुअल डिमान्ड कर्भहरू स्टिपर हुन्छ, एक एकजनाको प्रिफरेन्स देखाउँछ इन्डिभिजुअल डिमान्ड कर्भले भने मार्केट डिमान्ड कर्भले चाहिँ मार्केटमा भएका सबै कन्ज्युमर्सहरूको प्रिफरेन्स देखाउँछ है त। सो इन्डिभिजुअल डिमान्ड कर्भकै होरिजन्टल समेसन मार्केट डिमान्ड कर्भ हो। यहाँनिर यो हाम्रो फ्ल्याटर कर्भलाई मार्केट डिमान्ड कर्भ भन्छौँ र यसमा हामीले 5 रुपिजमा इन्डिभिजुअल एले कति डिमान्ड गर्यो, अनि जस्तै यहाँनिर हामीले यो ड्र गर्न पनि सक्छौँ, नगर्दा पनि केही फरक पर्दैन। जस्तै 5 भन्नेले 2 युनिट डिमान्ड गरेको छ, अनि ए भन्नेले 5 रुपिजमा 2 युनिट डिमान्ड गरेको छ, बी भन्नेले 5 रुपिजमा 4 युनिट डिमान्ड गरेको छ, र सी भन्ने इन्डिभिजुअलले चाहिँ हाम्रो टेबलमा कति आई थिङ्क 8 होला, 8 जति डिमान्ड गरेको छ। ओके, सो यो तीनटैको डिमान्ड जोड्यौँ भने ₹5 मा मार्केटमा 14 युनिट्स डिमान्ड हुन्छ। सो यसरी हामीले प्राइस र डिमान्डको लाइनहरू ड्र गर्न पनि सक्छौँ, नगरे पनि केही फरक पर्दैन। कम्बिनेसन बनाएर ड्र गर्यो भने सजिलै हुन्छ। सो यु क्यान सिम्पली ड्र दि डिमान्ड कर्भ विथआउट सोइङ एनी कम्बिनेसन्स अफ प्राइस इन क्वान्टिटी डिमान्डेड। र यसरी हामीले इन्डिभिजुअल डिमान्डको मद्दतबाट मार्केट डिमान्ड कर्भ र मार्केट डिमान्ड सेड्युल सजिलैसँग डिराइभ गर्न सक्छौँ। र यस्तो क्वेसन प्राय आयो भने लङ क्वेसनमा आउन सक्छ, सर्ट क्वेसनमा त यो नआउला। ओके, सो एउटा क्वेसन यो भयो। र अर्को हाम्रो सेकेन्ड क्वेसन छ, फर्म द फलोइङ डिमान्ड फङ्सन, कन्स्ट्रक्ट अ डिमान्ड सेड्युल एन्ड ड्र द डिमान्ड कर्भ अफ एन इन्डिभिजुअल। ओके, हामीलाई डिमान्ड फङ्सन दियो, अब एउटा इन्डिभिजुअलको डिमान्ड फङ्सन दियो है, लिनियर डिमान्ड फङ्सन दिएको छ Q = 120 - 6P भनेर यहाँनिर। अनि यो डिमान्ड फङ्सनको बेसिसमा त्यो इन्डिभिजुअलको डिमान्ड सेड्युल पनि डिराइभ गर भनेको छ, अनि डिमान्ड कर्भ पनि डिराइभ गर भनेको छ। ओके, सो हामीलाई अघिल्लो क्वेसनमा चाहिँ उसले इन्डिभिजुअलहरूको गिभन प्राइसेससँग कति कति क्वान्टिटी डिमान्ड गर्छ भनेर दिएको थियो, त्यहाँबाट हामीले सिधै जोड्यौँ, सिम्पली जोडेर टोटल मार्केट डिमान्ड आयो, अनि त्यसपछि त्यसलाई ग्राफमा देखाउँदाखेरि टोटल मार्केट डिमान्ड सेड्युल कर्भ पनि आइहाल्यो। तर क्वेसन नम्बर 2 मा हामीलाई के भन्यो भन्दाखेरि डिमान्ड फङ्सन दियो एकजना इन्डिभिजुअल कन्ज्युमरको, अनि उसको डिमान्ड सेड्युल र डिमान्ड कर्भ डिराइभ गर भने। ओके, अब यस्तो खालको क्वेसनमा के हुनसक्छ भन्दा कहिलेकाहीँ प्राइस रेन्ज दिन्छ, जस्तो यस्तैमा प्राइस 1 2 3 4 5 समथिङ यस्तो भन्यो भने हामीले प्राइसको ठाउँमा क्वेसनमा दिएको प्राइसहरू राखेर सिधै हामीले डिमान्ड क्वान्टिटी डिमान्ड विथ रेस्पेक्टिभ प्राइस निकाल्न सकिहाल्छौँ। तर कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दा प्राइस नदिन सक्छ। यसरी प्राइस दिएन भने हामीले जेरोबाट सुरु गर्दाखेरि सजिलो हुन्छ हामीलाई। जस्तो जेरोबाट सुरु गर्छौँ, 0 1 2 3 4 5। अब कहिलेसम्म राखिराख्ने त भन्दाखेरि क्वान्टिटी 0 नहुन्जेलसम्म राख्दाखेरि पनि हुन्छ, नत्र कहिलेकाहीँ 3 4वटा लेभलसम्म जाने। जस्तो 0 राख्यौँ भने 4 5 रुपिससम्म राख्दाखेरि हामीले खोजेको आन्सर भेटिहाल्छौँ, त्यही भएर धेरै राखिराख्नु पर्दैन। हामीले 0 1 2 3 राख्दाखेरि 0 नजिक पुग्दैछौँ भने, जस्तो यो क्वेसनमा हामीले 0 हुन्जेलसम्म राखेका छौँ। सो हियर गिभन डिमान्ड फङ्सन इज Q = 12 - 2P छ। हाम्रो डिमान्ड फङ्सन दिएको छ, यहाँ डिमान्ड सेड्युल भएको रहेछ। यो डिमान्ड सेड्युल होइन, डिमान्ड फङ्सन हो यहाँनिर। ओके, अब हामीले यो डिमान्ड फङ्सनलाई बेस बनाएर हामीले डिमान्ड सेड्युल डिराइभ गर्न सक्छौँ। डिमान्ड सेड्युल भनेको इट इज द टेबुलर प्रेजेन्टेसन अफ combinations between price and quantity demanded made by the individual at given time period है त। डिफ्रेन्ट प्राइसेसमा एउटा इन्डिभिजुअलले कति कति युनिट डिमान्ड गर्छ भनेर हामीले टेबलमा देखायो भने त्यसलाई नै डिमान्ड सेड्युल भन्छौँ। यहाँनिर अब प्राइस हामीलाई नदिएको भएर 0बाट सुरु गऱ्यौँ। सो गिभन डिमान्ड फङ्सनमा P को ठाउँमा 0 राख्दाखेरि 12 युनिट आउँछ है त। सो 12 युनिट भयो,
त्यसपछि प्राइसको ठाउँमा 1 राख्दाखेरि 10 युनिट्स हुन्छ, प्राइसको ठाउँमा 2 राख्दाखेरि 8 युनिट्स हुन्छ। यसरी हामीले 3 4 5 6 राखुन्जेलसम्म हामीले यहाँ 0 सम्म पायौँ। ओके, 0 सम्म राख्दा पनि हुन्छ, नत्र अब 3-4 वटा भ्यालु राख्दाखेरि हुन्छ, नत्र क्वेसनले जति जति राख भनेको छ त्यही राख्नुपर्छ। सो यसरी डिमान्ड फङ्सन दियो भने त्यसमा हामीले सर्टेन प्राइसेसहरू राखेर सजिलैसँग क्वान्टिटी डिमान्ड कति गर्छ कन्ज्युमरले भन्ने कुरा थाहा पाउँछ। सो यसलाई नै डिमान्ड सेड्युल भन्यो। अब यसलाई डिमान्ड कर्भमा देखाउन भन्दाखेरि अब हामीले त्यही यतातिर प्राइस हुन्छ, यतातिर क्वान्टिटी डिमान्डेड हुन्छ, अनि डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ सोइङ इन्भर्स रिलेसनसिप बिट्विन प्राइस एन्ड क्वान्टिटी डिमान्ड। सो हामीले यहाँनिर कम्बिनेसन, जस्तो यहाँनिर कम्बिनेसन ABCD भनेर छुट्याउँदाखेरि यता कम्बिनेसनहरू देखाउन पनि हुन्छ, नत्र सिम्पली यसरी ड्र गर्न पाइयो। यसमा पनि हामीले प्राइस जस्तो 1 हुँदाखेरि 10 युनिट छ, यो तरिकाले देखाउन पनि सकिन्छ है त। जस्तै हामीले यसलाई यसमा लाइन ड्र गरेर जस्तो प्राइस 1 हुँदाखेरि 10 युनिट डिमान्ड छ भनेर यसरी देखाउन सक्छौँ है, यो देखाउँदा पनि हुन्छ। ओके, सो प्राइस 2 हुँदाखेरि 8 रहेछ, अनि प्राइस 3 हुँदाखेरि 6 रहेछ। यो हामी माथि डिमान्ड सेड्युलमै भएको कुरालाई ग्राफमा देखाउने हो। अनि 4 हुँदाखेरि 4 नै रहेछ भने 5 हुँदाखेरि 2 युनिट्स रहेछ भन्ने कुरा थाहा भयो। सो हामीले माथि टेबलमा कम्बिनेसन ड्र गरेको, यसरी यो एउटा कम्बिनेसन हुन्थ्यो ABCD भनेर हामीले देखाउन सक्थ्यौँ। यो देखाउँदा पनि हुन्छ, नदेखाउँदा पनि हुन्छ। सो दिस इज हाउ वी क्यान डिराइभ द डिमान्ड सेड्युल एन्ड डिमान्ड कर्भ फ्रम द गिभन डिमान्ड फङ्सन अफ एन इन्डिभिजुअल। डिमान्ड फङ्सन दिँदाखेरि प्राइस थाहा हुनु पर्यो, अनि गिभन डिमान्ड फङ्सनमा हामीले प्राइसको भ्याल्यु राख्दै गयौँ भने त्यो प्राइसको करेस्पोन्डिङ क्वान्टिटी डिमान्ड कति हो भन्ने थाहा हुन्छ। अनि त्यसलाई टेबलमा देखायो भने डिमान्ड सेड्युल भइहाल्यो, अनि त्यसपछि ग्राफमा देखायो भने डिमान्ड कर्भ भइहाल्छ। सो एउटा यो खालको क्वेसन भयो। र एउटा अर्को कस्तो खालको क्वेसन हुन्छ भन्दा हामीलाई 2-3 जनाको डिमान्ड फङ्सन दिन्छ। अघि चाहिँ हामीले 3 जनाको प्रत्येक प्राइसमा क्वान्टिटी डिमान्ड दिएको थियो र सबैलाई जोडेर मार्केट डिमान्ड डिराइभ गरेका थियौँ भने अब त्यसरी नै मार्केटमा 2 जना 3 जना कतिजना छन्, अनि उनीहरूको रेस्पेक्टिभ डिमान्ड फङ्सन्सहरू दिएको हुन्छ है त। अनि त्यसपछि त्यहाँबाट पनि उसले मार्केट डिमान्ड सेड्युल निकाल, मार्केट डिमान्ड फङ्सन निकाल, अथवा जे क्वेसनले सोध्छ त्यो अनुसार हामीले अगाडि बढ्नुपर्छ। ओके, सो इन क्वेसन नम्बर 3 सपोज देयर आर 3 इन्डिभिजुअल कन्ज्युमर्स इन द मार्केट विथ देयर डिमान्ड फङ्सन्स। ए भन्ने इन्डिभिजुअलको डिमान्ड फङ्सन Q इक्वल्स टु 30 - 2P रहेछ, बी भनेको QB इक्वल्स टु 25 - 3P, अनि QC भन्ने इन्डिभिजुअलको चाहिँ 40 - 5P। ओके, अब क्वेसनले के सोध्यो त भन्दा डिराइभ द मार्केट डिमान्ड सेड्युल फ्रम द प्राइस रेन्ज अफ ₹1 to 5। ओके, अब क्वेसन आफैले 1 देखि 5 सम्मको प्राइस रेन्जमा मार्केट डिमान्डको सेड्युल निकाल भने है त। मार्केट डिमान्ड सेड्युल भनेको छ, अब हामीलाई के दिएको छ, 3 जना इन्डिभिजुअलको डिमान्ड कर्भ दिएको छ, बट क्वेसन इज आस्किङ डिराइभ मार्केट डिमान्ड सेड्युल। ओके, सो यसको लागि त हामीलाई सुरुमा के चाहियो, मार्केटको डिमान्ड फङ्सन चाहियो, अथवा यसलाई चाहिँ अब दुईटा तरिकाले सोलुसन गर्न सकिन्छ है। म यहाँ दुईवटै तरिकाले सोलुसन गर्न सिकाइदिन्छु। पहिलो तरिका भनेको हामीलाई जस्तो 3 वटा डिमान्ड फङ्सन दिएको छ, अनि 3 वटैको डिमान्ड इन्डिभिजुअल डिमान्ड सेड्युल निकाल्ने। जस्तै हाम्रो प्राइस ₹1 2 3 4 5 हो, क्वेसनले 1 to 5 भनेको छ। सो प्राइस 1 2 3 4 5 छ। ए भन्ने इन्डिभिजुअलको डिमान्ड फङ्सन हामीलाई दिएको छ 30 - 2P। हामीले माथि गरेका क्वेसनमा जस्तै यहाँनिर अब सबै प्रत्येक प्राइसको भ्यालु राख्ने, अब P को ठाउँमा 1 राख्ने, 2 राख्ने, 3 4 5 राख्ने। यसरी ए भन्नेले प्राइस 1 देखि 5 हुँदा कति कति युनिट डिमान्ड गर्छ भन्ने यहाँ थाहा पाइन्छ। 28 26 24 22 20 यसरी इन्डिभिजुअल ए को डिमान्ड आयो है। त्यसरी नै इन्डिभिजुअल बी को डिमान्ड पनि निकाल्ने। यहाँनिर उसको गिभन इन्डिभिजुअल बी कै डिमान्ड फङ्सनमा हामीलाई प्राइसको भ्यालु हामीले राख्यौँ भने क्वान्टिटी डिमान्डेड अफ इन्डिभिजुअल बी आउँछ एट डिफ्रेन्ट प्राइसेस। इन द सेम वे यु क्यान सिम्पली क्यालकुलेट क्वान्टिटी डिमान्डेड मेड बाई इन्डिभिजुअल सी एट डिफ्रेन्ट प्राइसेस, एन्ड इफ यु सम all the demand quantity demanded made by 3 individuals, जस्तो इन्डिभिजुअल ए बी र सी ले प्रत्येक रेस्पेक्टिभ प्राइसमा कति कति डिमान्ड गरेको छ हामीले मेजर गरेर जोड्यौँ भने अब मार्केट डिमान्ड आउँछ। जस्तै प्राइस 1 मा ए भन्नेले 28 युनिट डिमान्ड गर्यो, बी भन्नेले 22 युनिट डिमान्ड गर्यो, र सी भन्ने इन्डिभिजुअल चाहिँ 35 युनिट डिमान्ड गर्यो। ओके, सो हामीले यो 28 + 22 + 35 गऱ्यौँ भने चाहिँ मार्केटमा ₹1 हुँदाखेरि पर्टिकुलर गुडको डिमान्ड कति भयो भन्ने थाहा पाऊँ, द्याट इज 85 युनिट। इन द सेम वे एट ₹2 3 4 and 5 यु क्यान क्यालकुलेट द मार्केट डिमान्ड, द्याट इज 75 युनिट 65 55 45। सो यो तरिकाले हामीले एउटा यो मेथड भयो। यसरी 3 वटा इन्डिभिजुअलको अथवा जति पनि इन्डिभिजुअल हुनसक्छ, 2 टा 3 जना हुन सक्ला,
जतिवटा दियो त्यतिवटैको डिमान्ड फङ्सनमा हामीले गिभन रेन्जको प्राइसहरू राखेर इन्डिभिजुअल डिमान्ड सेड्युल पनि भइहाल्यो अनि त्यसलाई नै जोड्यो भने मार्केट डिमान्ड सेड्युल आउँछ एउटा तरिका भयो। अर्को अल्टरनेटिभ मेथड भनेको तीनवटै अथवा तीनजनाकै डिमान्ड फङ्सन जोड्यो भने मार्केट डिमान्ड फङ्सन आउँछ है। जस्तो इन्डिभिजुअल ए को डिमान्ड फङ्सन प्लस इन्डिभिजुअल बी प्लस इन्डिभिजुअल सी को डिमान्ड फङ्सन जोड्यो भने यसरी 30 - 2p प्लस 25 - 3p प्लस 40 - 5p गर्दाखेरि 95 - 10p, दिस इज द मार्केट डिमान्ड फङ्सन। अब गिभन प्राइसेसहरूलाई हामीले मार्केट डिमान्ड फङ्सनमा राख्यौँ भने हामीले माथि डिराइभ गरेर मार्केट डिमान्ड सेड्युल आफै यहाँ आइहाल्छ। सो यहाँनिर प्राइस 1 2 3 4 5 नै छ अनि हाम्रो मार्केट डिमान्ड फङ्सन हामी तीनटै जोडेर 95 - 10p डिराइभ गर्यौँ अनि इफ यु पुट द भ्याल्यु अफ prices on the given market demand function, then you will easily obtain the value of quantity demanded in the market. So 85, 75, 65, 55 र 45 units भनेको मार्केट डिमान्ड भयो demanded by these three different individual consumers A, B and C. सो यसरी जुन हामीलाई सजिलो लाग्छ त्यसरी गर्दाखेरि हुन्छ। अब यसमै डिमान्ड कर्भ डिराइभ गर्यो भन्यो भने चाहिँ हामीले माथिकै जस्तो अब डिराइभ मार्केट डिमान्ड कर्भ मात्रै डिराइभ गर भनेको छ भने यही सेड्युललाई हामीले सिधै डिमान्ड कर्भमा कन्भर्ट गर्दाखेरि भइहाल्यो। तर क्वेसनले कहिलेकाहीँ के भनिदिन्छ भन्दा जस्तै यही क्वेसनमा डिराइभ इन्डिभिजुअल एन्ड मार्केट डिमान्ड कर्भ भनेको भए हामीले इन्डिभिजुअल डिमान्डको पनि सेड्युल डिराइभ गर्नै पर्थ्यो। जस्तो ए ले कति कति युनिट डिमान्ड गर्यो, बी ले कति कति युनिट डिमान्ड गर्यो, सी ले कति कति युनिट डिमान्ड गर्यो, त्यो तीनवटै पनि थाहा पाउनु पर्थ्यो अनि तीनवटाको छुट्टा छुट्टै डिमान्ड कर्भ हुन्थ्यो अनि मार्केटको पनि एउटै डायग्राममा हामीले यसको होरिजन्टल समेसन गरेर फ्ल्याटर डिमान्ड कर्भ आउँथ्यो हामीले माथि डिराइभ गरे जस्तै सुरु क्वेसनमा। सो यो खालले यस्तै तरिकाले आउँछ है त। क्लास 11 मा योभन्दा अप्ठ्यारो खालको क्वेसन चाहिँ आउँदैन। यति जान्नुभयो भने डिमान्ड कर्भ डिराइभ गर, डिमान्ड सेड्युल डिराइभ गर भन्ने जस्तो क्वेसन सोधे पनि विद्यार्थी भाइ बहिनीहरूले सोलुसन गर्न सक्नुहुन्छ। ओके, सो मैले यहाँ दुईवटा क्वेसन प्र्याक्टिस क्वेसन भनेर राखिदिएको छु, यो तपाईँहरूले प्र्याक्टिस गर्नु होला। जस्तो यहाँनिर प्राइस दिएको छ 10, 20, 30, 40 भनेर अनि दुईजनाको ए र बी को इन्डिभिजुअल डिमान्ड दिएको रहेछ अनि मार्केट डिमान्ड डिराइभ गर भन्यो अनि यहाँबाट इन्डिभिजुअल र मार्केट डिमान्ड कर्भ पनि डिराइभ गर भनेको छ है त। यो तपाईँहरूले आफै प्र्याक्टिस गर्नु। अनि क्वेसन नम्बर 2 मा के भनेको छ, फर्म द फलोइङ डिमान्ड फङ्सन, कन्स्ट्रक्ट द डिमान्ड सेड्युल फर प्राइस 5, 10, 15, 20 एन्ड 25। ओके, एउटा डिमान्ड फङ्सन दिएको छ र यो डिमान्ड फङ्सन पनि दिएको छ र तपाईँहरूलाई प्राइस पनि दिएको छ अनि त्यो गिभन डिमान्ड फङ्सनमा प्राइसेसको भ्याल्यु राखेर तपाईँहरूले एउटा इन्डिभिजुअल डिमान्ड सेड्युल कन्स्ट्रक्ट गर्नु अनि त्यसपछि त्यसलाई डिमान्ड कर्भमा पनि ड्राइभ गर्नु है। त्यो ड्राइभ गर्ने डिमान्ड कर्भ पनि ड्राइभ गर्नु। अब यसको सोलुसन चाहिँ मैले राखिदिन्छु। यसको सोलुसन र यो क्वेसनहरू सबै यो पिडिएफ फाइल मैले वेबसाइटमा राखिदिन्छु र वेबसाइटको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा हाल्दै हुन्छु, त्यहाँबाट तपाईँहरूले यो डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अनि यो दुईवटा ट्राई यर सेल्फ क्वेसनको सोलुसन पनि मैले राखिदिन्छु। ओके, सो यसरी यो तपाईँहरूले सोलुसन गर्न सक्नुहुन्छ र तपाईँहरूलाई इकोनोमिक्समा कुनै त्यस्तो समस्या छ भने कमेन्ट गर्नु होला, मैले आफूले जानेका कुराहरू सबै सेयर गर्नेछु। ओके, आज अहिलेलाई यो भिडियोमा यति नै, हामी अर्को भिडियोमा भेटौँला। यसको म कन्टिन्युसली लिएर आउँछु। यस पछाडि यो च्याप्टरबाट अरू कस्तो कस्तो खालको क्वेसन आउँछ म क्लास 11 को सबै च्याप्टर्सको म्याथमेटिकल पार्ट कभर हुने गरेर त्यसपछि थ्योरिटिकल पार्ट पनि कभर हुने गरेर सिरियली ल्याउँछु। ओके, हस्, थ्याङ्क यू।